Hello guys, what's up? Welcome back to my vlog. Today, pachi, aaj ma feri vlog gardai chu. Ra ma chha aile bhakkare kaam bata aaye. Aba ma roshni lai pani lina jadai chu kaam ma. Tespachi chha ma halka shopping haru garna janchu. So khani kura haru kinna chha. Kinaki kina bhanda chha ghar ma aaja pauna aaudai chha pauna haina. Ani tespachi ma aaja chha aba yesto soche ke hatterika vlog ta garna paryo. Dherai barsha upload nagareko tyo bhara yeso. हामी हेरौँ न भनेर चाहिँ मैले डिसाइड गरेँ. अनि अब मेरो लाइफमा के भइरहेछ भनेर यस्तो नयाँ अपडेटहरू यसो साथीभाइहरूलाई अलिकति हुन्छ भनेर म चाहिँ भ्लग गर्दैछु होइन. बिस्तारै बिस्तारै अब मेरो भ्लगमा भन्छु के हुँदैछ लाइफमा. म एकछिन गाएपै भन्दै काममा बिजी भएर धेरै खासै त्यस्तो केही त होइन. त्यही पनि रोसला लिन्जान लाग्यो. यहाँ चाहिँ पानी परेछ. कस्तो पानी परेछ त्यो बेलानको बेला. तर मजा आउँछ केही छैन. मेरो बोल छुट्टी छ. पानी परेछ. राति सुत्न मजा आउँछ. पानी पर्दै हुन्थ्यो. ल म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त. अल चाहिँ म रोशनीलाई काममा लिन जान्छु. त म चाहिँ रोशनीको कामतिर पुग्न थालेँ होइन. म चाहिँ रोशनीको कामतिर पुग्न थालेँ. फोन चलाउँदै ड्राइभ गर्न नहुने हो. तर क्विक यसो अलिक सानोतिनो बाटोमा रोशनी त्यहाँ कुदिरहेछ है. ब्लग ब्लग हुँदैछ यहाँ. हेलो हेलो के छ. हेलो हेलो ओ कला दिदी हेलो के छ. हजुर दिवसको भ्लग आउँदै हुनुहुन्छ. ए ल ल हुन्छ है त. ल सी सुन अनि सभा पनि त अब भर्खर म रुक्सेनासँग बोलेको थिएँ फोनमा होइन. अनि त्यहाँबाट उनी भर्खर हिँड्यो अरे. अनि मलाई त्यो फोटो पठाउँछु भन्दै थियो कि बच्चाको मिल्क के भन्दै थियो रुक्सनाले. अनि त्यही त्यो पनि ल्याइदिने सेन्सबाटबाट. त्यहाँबाट आउँदा आउँदा दुध चाहिँ त्यो तातो हुनसक्छ भनेर के त्यो भनेर पानी पऱ्यो हेरेर कस्तो मजा आयो क्या. ल सामान किनियो. अब ट्रलिङको चाँडो भर्यो हेर. ल घर पनि आइयो. बाहिर पानी परेछ. यस्तो खतरा पानी परेछ भन्न मिल्दैन. ठिक्कको परेछ. अब सामानहरू सारिन्छ. भात कस्तो लाग्यो तिमी. ल म सामानहरू सार्छु. अब पानी पऱ्यो दामी भएछ. यस्तो नेपाल गएर आउँछ. मलाई त पानी परेको देख्ने बित्तिकै फेरि है तरिका. ल मासु काट्ने बेला भयो मेरो. अब चट्ट लगाएर खोइ काट्ने उसहरू चपिङ बोर्डहरू झिँदो चट्टको लगाएर अँधेर हुन थाल्यो. त्यो होइन कि अर्को के त्यो अस्तिको ठुलो नयाँ होइन कि त्यो पुरानो. त पहिला त्यो घरबाट ल्याएको दाल भात पाक्दैछ है. रोसी चाहिँ अब फ्रेस हुन जान्छ. म चाहिँ अब गार्डनहरू गर्छु यहाँ. ड्याङ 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 आजको मासु काट्ने मान्छु म. नेपालको दाल पाकिन्छ अरे. यस्तो ढाडै थियो क्या. कुखुराको मासु काटेको त्यहाँ पनि खिच्दै बस्छ नि उसले भिडियो भित्रबाट. आएन है. वेलकम छ. वेलकम घरमा हाम्रो घरमा वेलकम छ. वेलकम यहाँ अब स्टोर बाहिर माथि छ. ल आऊ. अब मैले यहाँ यस्तो खाना साना बनाउनु लाग्यो अरे.
चाहिँ अब बल्ल पकाउने हिँड्नु आइसक्यो ढिलो भनेर हामीले कामबाट आएको त्यही भएर दाल पाकिसक्यो भात पाकिसक्यो ल वेलकम वेलकम अनि फाइनली आइहरू छैन कस्तो बखत कहाँ यस्तो लाग्यो अर्कै ठाउँ कहाँ भन्ने जस्तै भयो क्या अनि हाम्रो यतातिर पिसफुल छ कि अलिकति भित्रतिर पिसफुल छ अलिकति त्यहाँभित्र मेरो जस्तो दामी ठाउँ छ त्यहाँ म अहिले देखाउँछु बा के बोकेर खा नि यस्तो बाप्रे बाउ न पारे पिलो जाउँ न ल ल म यहाँ क्यामेरा राख्छु र यहाँ म खिचिरहेको ल यहीबाट कन्टिन्यू हुन्छ नि त ल ल फाडा त्यो ब्यागको कपडा जस्तै क्या फोटो बुढाबुढीको फोटो हो कि हाम्रो खोलेको त पैसै पैसाको बिटारे कि ल ठिक छ ल ठ्याक्क यहाँ जान्छ अब टाइम हेर्नु न त धन्यवाद ल धनिया र पात धनियाको पात ल घडी आयो अब घडी कहाँ राख्ने लिभिङ रुममा राख्ने कि यहाँ राख्ने ल म चाहिँ यहाँ खाना पकाउँदै लाग्छु अब फेरि डर लाग्यो अरे यार अब भिडियो भिडियो एकछिनमा कन्टिन्यू हुँदै गर्छ मैले गर्दैछु है भिडियो चाहिँ यहाँ बहिनीले चाहिँ मैले दिएको गिफ्ट खोल्दैछ उसलाई चाहिँ खुजुली भइसक्यो अरे मैले हेर्नुको लागि कस्तो लाग्यो अब त्यो पनि भएन राम्रो मैले होइन मैले सोचेको थिएँ घडी किन्नु पर्छ नि त कलर सुहाएछ के म त नेता हो क्या आज कुकै हो चिकन पाक्दैछ चिकन आसु बाबा लाग्यो फेरि अझै छ अरे अलिअलि सानोतिर टकटाङ टुक्रुहरू दिदीले बहिनीलाई गिफ्ट देख न यहाँ दिदीले बहिनीलाई अब हेरी बनाइदिन्छ लाइटिङ त खतरा आएको छ यहाँ तैले त भाँडा अहिले हेर्नु थालेँ नि यार कति आत्तेको धेरै आत्तेको क्या तिम्रो बिस्तारै खस लागेर हजुर मलाई मनपर्ने कलर रहेछ कि फेरि डार्क ग्रेहरू कोठा पनि डार्क ग्रे नै हानेको मैले हतार हतार पतार हानेको टाटेर पाटे भन्छ रङ ल यहाँ फ्रिज हेर अरे ल अब सब देखाउनु पऱ्यो यो चाहिँ हामी गएको ठाउँहरू
पुरै आएछ हैन तै घुमेको ठाउँहरु फेरि स्कुल जा रहे धन्ने ठीक छ ठीक छ भेटाइ कि नै फ्रिजमा राखी हाल्नु पर्छ नि एउटा खानु पर्छ फ्रिजमा राख त तर स्ट्या उज्यालो छ है बाहिर मेरो जिमको सामानले यहाँ मासु पकाएँ मासु नि यहाँ पकाउँछु अहिले एकछिनमा खोल्छु यहाँ भातले ओ के हो यस्तो ट्याङ ट्याङ टुङ टुङ के हो यो त्यसपछि त्यसपछि हाम्रो चाहिँ ड्युटी मिलाउनु पर्दैन क्या अनि मोटाइयो यार म मोटा छु कि दुख्दा छु कसैले भन्दा जस्तो त्यस्तै छ अनि तर यो मेरो चाहिँ गाला गालाहरू र पेटहरू मात्र लाग्छ कि अलिकति अब दुब्लाउने हो अब बिस्तारै बिस्तारै नै छिटै दुब्लाउने बाहिर यहाँ नि यहाँ 9:30 बजीको अझ यस्तो उज्यालो छ यार त उज्यालो हुन्छ कि युकेतिर हेर्नु उज्यालो छ है त भाखाने बेला हुन थाल्यो भाखाको त के खिच्ने होइन अब आजलाई यति नै भोलि कन्टिन्यू हुन्छ यो चाहिँ होइन भिडियो चट्ट लाएर मैले पकाएको मासु उहु अँधेर भयो बल्ल बाहिर अहिले हेलो गाइज गुड मर्निङ आज नेक्स्ट डे हाम्रो वक कन्टिन्यू हुन्छ यहीँबाट पानी थोरा छ हामी बिहान बिहान सपिङ गर्न जाँदा सामानहरू यस्तो छ है दिन चाहिँ आज होपफुली अहिले एकछिनमा उस हुन्छ होला ट्यान ट ट्यान ट ट्यान तर मलाई मनपर्छ यस्तो दिन तिमीलाई मनपर्छ फ्रेस लाग्छ क्या लेट्स गो यस्तो हाम्रो घर चाहिँ यस्तो छ है यता खेतहरू छ बारीहरू होइन मान्छेले पैसा तिरेर यहाँ खेत खेतीपाती गर्छ क्या हिजो नि सपिङ आज सपिङ यो कस्तो क्युट छ यो ट्रली बच्चा जस्तै क्या ए बच्चा जस्तै र बच्चाले बोक्ने ट्रली क्या कस्तो खालको दिनुभयो आज यार यता छ हाम्रो गाडी गाडी चाहिँ पुरै सामानले भर्छ है म देखाउँछु यहाँ पुरै यस्तो भर्दैछ यता नि भर्दैछ आम्मा पुरै आज त खतरा सपिङ भयो कस्तो पानी पऱ्यो यार ठिकै हो गाडी धुन परेन गाडी धुन्छु भन्दा त यहाँ पर भयो सेलेरीले पानी परेर त सबै मिलाउनु पर्छ यार तपाईँ त्यो त्यसो मिलाउँला ल सामान किनेर आइयो ओहो सामानले भरिदियो यहाँ सबै दर किन्यो लास्टमा गएर पैसाको सत्यनाश ऐना हेरिदिउँ नल्छिदिएछ ल ब्रेकफास्ट टाइम है चिया यता हेर उहु पानी परिरहेछ यहाँ वकिङ हुँदैछ वकिङ वकिङ मजा आएछ यहाँ ढुङ्गामा हिँड्न बिचतिर हिँड्ने जस्तै भयो होला ए पानी पऱ्यो जाम भित्र भित्र जाम नजाने छिप फोरो यहाँ पानी खेल्न मलाई आएछ हेर त रुक्सेन अहिले हात धोइदिउँ नि अब हात धुने जाम हात धुन हात धोइदिउँ अब अनि यहाँ के हुँदैछ त नि गाइजहरू यहाँ के को लागि रेडी हो त नि यस्तो मोमो हाने आज मोमो मोमो खाइन्छ आज मोमो मोमो डोमो सब खाइन्छ ल अब मोमो सुरु भयो हाम्रो मोमो खाइन्छ मोमो सोमो खाइन्छ
ल अब हाम्रो यहाँ मोमो आम्मा के फुटाइदिँदा मात्र क्या यस्तो फेरि आएको छैन मोमो रेडी हुँदैछ आऊ यो नगर बन्द गरिदिनु बन्द गरिदिनु खाइसकेको छ रोशनले त यार खाऊ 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 म खान्छु सजाएको होला ल है मोमो कोही कोही फेरि केचप बिना मोमो खान सक्नुहुन्न चटनीमा केचप चाहिन्छ चाहिन्छ ल साथी यो खालि है अब यस्तो भिडियो हेर्नेहरूले त्यसैबाट थुक्ने होला सुप आएन ए सुप पनि छ है दामी होइन दामी यहाँ हेर न यहाँ यहाँ भाँडा गुँडाहरू नानी भाँडा बेच्न आयौ लास्ट खाएको देखाइदिउँ न थुक्ने ल साथीभाइहरू बाडी को आयो जुसन यता हेर त ओ भान्जा आएछन् भान्जा ओ माई गड पानीमा भिज्दै आएको तिमी एक्लै आएको बाबा खै त बाबा बाबालाई छोड्न आएको भागेर छिट छिटो आम्मा आउनु भयो कि यहाँबाट हेर न छाताबाट आउनु छाता त भाँचे छ है बाङ्गी टेढे भएछ छाता त ल लाउनु आउनु अरे हाम्रो यहाँ क्यारम बोर्ड गेम चलिरहेछ है बाबाको हातबाट टिका लाउ अब जोगी भएको कारण त्यही ट्याकट्याक गरेर त्यहीँबाट लगाइदिनु टिका निधार माथि गर जोगी भएकोमा गालामा गालामा कि त साइड साइडसम्म ठ्याक्कै यता जोगी टेन्सन भयो नि त यहाँ टेन्सन भयो नि त जेसन लोडे लग ल हाम्रो यहाँ आयो यहाँ जन रवि आउँदैछ रवि त्यहाँबाट कहाँ अब त यहीँ आउनु नि हेन्सी भएर आउनु लाग रहेछ र पो किन हरि टाइम लाग्छ भनेको तिन बजे चार बजे आउँछु भन्यो भने चाहिँ 7:30 बजे हेर त्यसै चाटै छ खै त शिव शिव है त शिव ल ल ल यहाँ हामी चाहिँ अब फुटबलमा व्यस्त भइदियो यहाँ छोटा मोटा टिभीमा यहाँ गेम चलिरहेको छ क्या त्यस्तो हुँदैन नि जस्तो तिमीहरू के भनौ न यताहरू मेरो भ्लगमा के भनौ न त्यसो स्पेनले जित्छ मलाई
त्यसले लाइदिनु आफले नि गर्छ नि हैन यसरी आफले नि गर्छ आफले गर्छ हाम्रो तर यसले हरेक चोटि घुराइन्छ क्या छोटो मिठो 20-30 सेकेन्ड होला होइन मिलन बिचो परिस्थिति हो जस्तै मिठो भात छोडेर गाउन लाउनु भएको थियो यसले गीतै काट्दै क्या मेरो ल ल ल यहाँ पनि मासु भयो अलमोस्ट 17-18 किलो मासु यहाँ अट्यो होइन आइस प्याकमा ल हजुरलाई चाहिँ यही हो गाइज गुड नाइट नेक्स्ट भ्लगमा